नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई डुम्रेदेखि दमौलीसम्मको मुगलिन पोखरा सडक खण्डको अपडेट दिन गइरहेको छु। डुम्रेदेखि दमौली खण्ड लगभग धेरै खण्ड या भनौँ 80% खण्डमा कालोपत्रे पिच रोड बनेर पनि सञ्चालनमा आइसकेको छ। डुम्रे बजार कटेर रिमाली बजार सुरु भएसँगै यस खण्डको पिच रोड सुरु हुन्छ र लगातार छिर्कन डाँडा हुँदै घाँसीकुवासम्म सबै खण्ड पिच बनेर पनि सञ्चालन अवस्थामा रहेको छ। बिचमा थोरै 500 मिटर जति खण्ड पहिरोको उच्च जोखिमका कारण पिच गरिएको छैन, नभए अरू सबै खण्डहरू पिच बनाइएर पनि सञ्चालनमा ल्याइसकिएको छ। डुम्रेदेखि दमौली 18 किलोमिटर रहेको छ। यस 18 किलोमिटर मध्ये 16.5 किलोमिटर यो भिडियो अपलोड गर्दासम्म पिच बनाइसकिएको छ। यस 18 किलोमिटर मध्ये 15 किलोमिटर ठुलो पहाड र उकालो ओह्रालो अलिकति भौगोलिक हिसाबले धेरै गाह्रो जोखिम खण्ड भए तापनि चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले यस खण्डमा सडक विस्तार सकाउन लागिसकेको छ भन्दा फरक नपर्ला। भौगोलिक हिसाबले धेरै गाह्रो भएको ठाउँमा यस्तो मजाको पिच रोड बनाइएर सञ्चालनमा आएको देख्दा साह्रै खुसी लाग्दछ। हेर्नुहोस् त साथीहरू, वरिपरिका हरियाली जङ्गल र उकालो ओह्रालो पहाड खण्ड कति राम्रो छ यात्रा गर्न, र त्यस्तै यो विस्तार भएको सडक पनि हेर्नुहोस् त कति आरामदायी, कति आनन्द छ। सडक विस्तार भएपछि यस खण्डमा यात्रा गर्न, यस्तो विस्तार भइसकेको सडक खण्डले नेपालको पर्यटन विकासमा पनि धेरै नै योगदान पुर्याउने गर्दछ। पहिले यही खण्ड पार गर्नलाई करिब करिब 1.5 घन्टा लाग्थ्यो। यात्रा गर्न अति नै गाह्रो असुविधा हुन्थ्यो, तर अहिले सडक विस्तार भएसँगै यस खण्ड पार गर्न 30-45 मिनटसम्म मात्र लागेको छ र यात्रा पनि अहिले यस खण्डमा आरामदायी रहेको छ। ठेक्का सम्झौता भएको समयमा यस खण्डमा काम त सकिएन, थप एकचोटि समय पनि थपिएको छ र यही थपिएको समयमा अहिले यस खण्डमा सडक विस्तार गरिँदैछ। 80% जति यस खण्डमा कालोपत्रे गरिसकिएको छ भने 20% काम भइरहेको छ। यो भिडियो अलिकति पुरानो भएको कारणले गर्दाखेरि मैले थप पिच बनेको खण्डहरू देखाउन सकेको छैन। सो अलिकति पुरानो भिडियो हो। सो अहिले घाँसीकुवा तालघरे खण्डहरूमा पनि पिच भइरहेको अवस्था छ। सो आउने दिनहरूमा मैले त्यो सबै अपडेट दिने नै छु। सो मेरो च्यानललाई सब्सक्राइब गरेर पनि राख्नुहोला। मैले यस्तै रोड अपडेटहरू, रोड ब्लगहरू र ठाउँ ठाउँको धेरै ठाउँहरूको भिडियो बनाइरहेको हुन्छु। सो त्यही कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै किसिमको रोड अपडेट पाउन चाहनुहुन्छ भने यस सडक खण्डको समय अवधिमा काम नसकिए पनि म यस खण्डको सडक विस्तार देखेर खुसी छु, किनभने यति धेरै गाह्रो ठाउँमा, भौगोलिक हिसाबले अलिकति जोखिम रहेको ठाउँमा र यति ठुल्ठुलो पहाड उकालो ओह्रालो भएको ठाउँमा यस्तो राम्रो सडक बनाउन सजिलो भने थिएन, तर चिनिया कम्पनीले यति भए पनि काम गरिदिएको छ। नेपालमा धेरै ठाउँको सडक विस्तार आयोजना अलपत्र अवस्थामा छन्। धेरै सडक विस्तार आयोजनामा 2-3 पटक समय थपिँदै आइरहेको छ, तर पनि काम भने खासै भएको चाहिँ देखिँदैन। तर यस आयोजनामा मात्र एकचोटि समय थपिएको छ र काम पनि धेरै राम्रो र धेरै भइसकिएको तपाईँहरूले यस भिडियो मार्फत देखिरहनु भएको होला। तपाईँहरूलाई के लाग्छ, यो थपिएको समयबारे तपाईँहरूको मनमा के कस्तो लाग्छ? कृपया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यो जुन सडक विस्तार भएको देख्दै हुनुहुन्छ, जुन यो पिच रोड देख्दै हुनुहुन्छ, हेर्नुहोस् दुईतर्फ मजाले पिच रोड बनेर पनि सवारी साधनहरू मजाले कुदिरहेका छन् र अहिले यात्रा गर्न यति धेरै सजिलो भएको छ कि, यति धेरै सजिलो भएको छ कि अब यात्रा गर्नलाई यहाँनिर कम समय खर्चिन परेको छ र यात्रा पनि आरामदायी भएको छ। तपाईँहरूलाई यो विषयमा के कसो लाग्छ, कृपया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। र यो देखिरहनु भएको सडक विस्तारको बारेमा पनि मनमा लागेका कुराहरू लेखिदिनुहोला। र हेर्नुहोस् त साथीहरू, सडक विस्तारको अवस्था र स्थिति, विस्तार भएसँग यो सडक खण्ड धेरै नै राम्रो भएको छ। हेर्नुहोस् बिचमा डिभाइडर, अनि अब यसमा लेन मार्किङको काम भने बाँकी नै रहेको छ र अरू धेरै कार्यहरू, ट्राफिक सिग्नलहरूको काम पनि बाँकी नै छ। तर त्यो बावजुद पनि हेर्नुहोस् अहिले यात्रा गर्नलाई भने धेरै नै सजिलो भएको छ र अब आउने दिनहरूमा कामहरू त हुने नै छन् र बाँकी भनेको त यस्तै छ। अब हेर्नुहोस् अब यात्रा गर्नलाई र नयाँ ठाउँ ठाउँमा नयाँ पिचहरू पनि बन्दै गरेको अवस्थाहरू छ र नयाँ पिच बनेसँगै धेरै ठाउँमा सञ्चालनमा पनि आउँदै गरेका छन् र यात्रा गर्न धेरै नै सहज भएको छ। हेर्नुहोस् त पहिला यति गाह्रो थियो, यति दुःख थियो यो सडक खण्डमा यात्रा गर्न, अहिले भने हेर्नुहोस् त कति राम्रो सफा चिटिक्क परेको बाटो रहेको छ, गाडीहरू मजाले धमाधम कुदिरहेका छन् र एक हिसाबले यात्रा गर्ने मानिसहरूको धेरै समय पनि बचिरहेको छ र यात्रा गर्दा प्रयोग गरिने सवारी साधनहरूलाई पनि धेरै सजिलो भएको छ। सो तपाईँहरूलाई के लाग्छ, मलाई यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। र भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने कृपया लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र
मैले यस भिडियोमा डुम्रेदेखि दमौलीसम्मको खण्ड सबै देखाएको छु। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला। अहिलेको लागि म तपाईँहरूमा बिदा माग्दैछु र अब म तपाईँहरूलाई म्युजिक लगाएर यो भिडियो देखाउने नै छु। सो अहिलेको लागि म आफ्नो यी दुई चार कुराहरू यहीँ टुङ्ग्याउन चाहे र भिडियो चाहिँ हेर्दै गर्नुहोला अन्तिम समयसम्म र यस भिडियोमा डुम्रेदेखि दमौलीसम्मको अपडेट पाउन सक्नुहुनेछ।